दर्शकहरु नमस्कार, एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। बजेट आउन अझ 15-16 दिन बाँकी छ। ज्येष्ठको 15 गते बजेट आउने संविधानले नै ग्यारेन्टी गरेको छ। संसदमा प्री बजेट डिस्कसन भयो र अर्थमन्त्रीज्यूले उठेको जवाबहरुको उत्तर पनि दिनुभएको छ। दुई तिहाईको सरकार छ, दुई तिहाई सरकारको यो दोस्रो बजेट ल्याउने तयारी भएको छ। नीतिता कार्यक्रममा पनि थुप्रै प्रश्नहरू उठिरहँदा अब बजेट कुन सिद्धान्त र प्राथमिकताको आधारमा आउने छन्, थुप्रै मान्य सांसदज्यूहरूले आफ्ना प्रश्नहरू संसदमा तिर्स्याए। विज्ञहरूले पनि बजेटको विभिन्न पक्षहरूबारे आफ्ना भनाइहरू राखे। यी भनाइहरूसँगै सरकारले ल्याउन लागेको यो बजेट कस्तो होला, यो बजेटको प्राथमिकता के होला, यो बजेटले कुन सिद्धान्तको आधारमा अगाडिको बाटो तय गर्लान्, यी यावत प्रश्नहरूको हामी उत्तर खोज्नेछौँ आजको कार्यक्रममा। हामीसँग हुनुहुन्छ अर्थविद, वरिष्ठ अर्थविद, अर्थका जानकार डाक्टर दिल्ली राज खनालजी। उहाँलाई कार्यक्रममा स्वागत। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा। धन्यवाद। अब प्री बजेट डिस्कसन पनि जारी रहेको छ, नीतिता कार्यक्रम पनि हामी हाम्रो हातमा अलरेडी आइसकेको छ, बजेटको साइज योजना आएको सिलिङ अनुसार पनि हामीले थाहा पाएका छौँ। संसदमै उठेको सामान्य प्रश्न, संसद सांसदज्यूहरूले उठाउनु भएको प्रश्नबाटै मलाई कार्यक्रमलाई अगाडि बढाउन मन लाग्यो। दुई तिहाई सरकारको यो दोस्रो बजेट, पहिलो बजेटको धेरै आलोचना भयो, सरकारले निर्वाचनताका घोषणापत्रको आधारमा जे जे वस्तु विषयवस्तुहरूलाई किटान गरेर गर्छु गर्नेछौँ भनेर प्रतिबद्धता गरेका थिए, सोही अनुसारको हुन सकेका थिएनन्। स्वयं सत्तारूढ पार्टीकै सांसदहरूले त्यसको चाहिँ निकै विरोध गरेको संसदमा हामीले पायौँ। अब चाहिँ अहिलेको अवस्थामा हामी ठ्याक्कै अब बजेट ल्याउने लागेको बेला, अब आउनै लागेको बेला, यो बजेटको सिद्धान्त र प्राथमिकता के हो? मैले सामान्यतया बजेट चाहिँ नीति र सरकारको होइन, नीति र कार्यक्रमले अझ त्यसपछि पछिल्लो प्री बजेटमा अर्थमन्त्रीले प्रस्तुत गरेका कुराहरू तिनले एउटा मोटो भन्नुहोस् मार्गदर्शन बाटो चाहिँ देखाउँछ। र मूल कुरा के हो भने जस्तो नीति र कार्यक्रमबाट हामी सुरु गरौँ, अर्को वर्षलाई चाहिँ तपाईँको अभूतपूर्व आर्थिक वृद्धिको वर्ष र चार वर्षमा चाहिँ नि 10% 10% दोहोरो अङ्कमा आर्थिक वृद्धि हासिल गर्ने र सँगै फेरि जोडिएको पक्ष के छ भन्नुहुन्छ भने समृद्ध नेपालको निम्ति आर्थिक वृद्धि एउटा पक्ष हो, सँगै हामी सुखी नेपाली भन्ने पनि यो सरकारको चाहिँ तपाईँको लक्ष्य उद्देश्य र नारा छ। त्यसो भएको हुनाले पनि र फेरि संविधानले निर्देश गरेका कुराहरू, चुनावी घोष तपाईँलाई अघि उल्लेख गरे जस्तो चुनावी घोषणापत्रमा गरेका प्रतिबद्धताहरू, सरकार सुरु गर्ने बेलामा सञ्चालन अथवा सरकार गठन भएपछि अगाडि सारिएका कतिपय प्रस्तावहरू इत्यादि हेर्दाखेरि मलाई के लाग्छ भने पहिलो त तपाईँले उच्च आर्थिक वृद्धिमै जानु पऱ्यो। तर त्यो उच्च आर्थिक वृद्धि कस्तो त भन्दाखेरि गुणस्तरीय भन्छ, अथवा अहिलेको जुन किसिमको आर्थिक वृद्धिका योगदान गर्ने क्षेत्रहरू छन् अथवा यसरी भन्न सकिन्छ आर्थिक वृद्धिको जुन किसिमको ढाँचा छ होइन, त्यो ढाँचामा अलिकति चेन्ज हुँदै जान पऱ्यो तपाईँ एकैचोटि सक्नुहुन्न। त्यो भने के हो भने उच्च र दिगो होइन, त्यसमा पनि जनता के अरे तपाईँको जनशक्ति भन्नु अथवा श्रम शक्तिको ठुलो हिस्सा तपाईँको त्यो ग्रोथको त्यो आर्थिक वृद्धिको प्रक्रियामा होइन त्यसको अवसरमा वा प्रतिफलमा चाहिँ लाभ लिन सक्ने गरिकन जानुपर्ने हुन्छ। त्यसो भएर पनि आर्थिक वृद्धिको अहिलेको जुन किसिमको प्रक्रिया र ढाँचा छ त्यसमा परिवर्तन गर्दै जाने, उच्च र दिगो गुणस्तरीय आर्थिक वृद्धि सँगै के हो भन्नुहुन्छ भने त्यसको निम्ति तपाईँले पूर्वाधारमा पनि त्यति तपाईँ ठिक ठाउँमा आउनुहुन्छ, मलाई अलिकति पछाडि फर्काउन मन लाग्यो। हजुर, अहिले आउन लागेको बजेट गत सालको बजेटको रिफ्लेक्सन त पक्कै पनि हो। हजुर, गत सालको बजेट कार्यक्रम र
हाम्रो पूँजीगत खर्चलाई नजरअन्दाज त हामी गर्न सक्दैनौँ. हाम्रो यो सबै चाहिँ हाम्रो रेफरेन्स हो. यो रेफरेन्सलाई आधार मान्ने हो भने त अहिले जुन चाहिँ अलिकति महत्वाकांक्षी नीतिता कार्यक्रम आयो संसदमा जुन प्रकारले चाहिँ एउटा बहसको ठुलो विषय बन्यो त्यसलाई आधार मान्ने हो भने त गत सालमा त पूँजीगत खर्चको अवस्था के छ तपाईँ हामी सबैलाई थाहा छ. यो कुरा चाहिँ अलिकति सरकारले चाहिँ तयारी नगरेको वा सरकारले चाहिँ यो कुरालाई चाहिँ अलिकति हल्का रूपमा लिएको जस्तो देखिन्छ वा सरकारले यो कुरालाई चाहिँ हामी यो आगामी आर्थिक वर्षभित्र ट्याकल गर्न सक्छौँ भने एउटा डिटरमाइनका साथ आएको. पहिलो नीति र कार्यक्रममै उल्लेख भएको छ अनि तपाईँले पनि ख्याल गर्नुभयो कि हामी पूँजीगत खर्च वा आम रूपमा खर्चको वा बजेटको ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भन्ने कुरा त्यसमा उल्लेख भएको छ. तपाईँले ठिकै ढङ्गले कोट्याउनु भयो. तपाईँको 9 महिनामा चाहिँ तपाईँले 35% पनि पूँजीगत खर्च गर्नुभएको छैन र प्रवृत्तिगत रूपमा फेरि पहिले जस्तै खर्च चाहिँ नि हुने. तपाईँको मैले त आयोगमा बसेर पनि गहिरो अध्ययन गरेँ भन्दाखेरि तपाईँको 73-74% यो 5-7 वर्षमा औसतमा पूँजीगत खर्च बारिन्छ. त्यो खर्च पनि कस्तो भन्नुहुन्छ भने आषाढ महिनामा चाहिँ तपाईँले 35-40% खर्च गर्नुहुन्छ. तपाईँ कल्पना गर्नुहोस् कस्तो कुन ढङ्गले तपाईँले खर्च गर्नुहुन्छ भनेर भन्दा बित्तिकै त्यसको चाहिँ तपाईँको गुणस्तरको हिसाबले क्वालिटीको हिसाबले जहाँ तपाईँले लक्षित गर्नुभएको छ त्यहाँ खर्च गर्ने हिसाबले भन्दा बित्तिकै मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँले जब आर्थिक वृद्धिको कुरा गर्नुभएको छ भने पहिलो कुरा के हो भने अहिलेको बजेटको परिपाटी बजेटको व्यवस्था खर्च गर्ने शैली र परिपाटी अझ तपाईँले जसरी आयोजना परियोजनामा जुन ढङ्गले तपाईँले खर्च गर्नुहुन्छ गलत ढङ्गले खर्च गर्नुहुन्छ टाइममा खर्च गर्नुहुन्न ठिक ठाउँमा खर्च गर्नुहुन्न यो परिपाटीमा चाहिँ तपाईँले सुधार गर्नुपर्ने भने व्यापक मात्रामा तपाईँले सुधार गर्ने एउटा पक्ष. अनि अर्को पक्षसँगै के हो भन्नुहुन्छ भने तपाईँले अहिले त तपाईँको करिब चाहिने तपाईँको 75% चाहिने लगानी त निजी क्षेत्रबाट हुन्छ. त्यसै अहिले निजी क्षेत्रको लगानीको तपाईँले चरित्र वा लगानीको त्यो बनावट हेर्नुभयो भने त्यसलाई तपाईँले ब्याङ्किङ सेक्टरको लेन्डिङ पोर्टफोलियोसँग पनि जोडेर हेर्न सक्नुहुन्छ. त्यसमा पनि तपाईँले ठुलो चेन्ज र परिवर्तन गर्नुपर्नेछ. त्यसको लागि तपाईँले के गर्नु पऱ्यो भनेदेखि अहिलेको जाने कारोबार लागत उत्पादन लागतलाई चाहिँ नि घटाउँदै हाम्रा जहाँ सम्भावनाका क्षेत्र छन् तुलनात्मक लाभका क्षेत्र छन् जसले चाहिँ नि थोरै लगानी गरेर बढी प्रतिफल दिन्छन् होइन त्यो प्रतिफलमा पनि अघि मैले भने जस्तो रोजगारीदेखि लिएर तपाईँको निर्यातलाई पनि टेवा पुग्छ. त्यसैले त्यो गर्ने र सँगै अझ कतिपय क्षेत्र स्पेसिफिक क्षेत्रमा हामीले त 3 खम्बे अर्थतन्त्र भनेका छौँ. सहकारीलाई पनि सहकारीको पनि तरिका के भयो भन्नुहुन्छ जुन ढङ्गले तपाईँले जुन उद्देश्य राख्नु भएको छ जुन ढङ्गले सहकारी मुभमेन्ट वा आन्दोलन अगाडि बढिरहेको छ त्यसमा पनि तपाईँले त्यसलाई अलिकति उत्पादन उन्मुख हुने गरिकन होइन गर्नेभन्दा पनि यहाँ त अर्को प्रकारले त्यहाँ पनि तपाईँको छोपेर चाहिँ बढी नाफा खाने चलन छ. कतिपय देशहरूमा स्याडो ब्याङ्किङ भन्छन् कि तपाईँको त्यो ब्याङ्किङ सिस्टममा नआउने तपाईँको भित्रभित्र चाहिँ तपाईँको कारोबार हुने होइन त्यसले पनि कतिपय अर्थतन्त्रमा प्रकारान्तरले तपाईँको एक प्रकारले समस्या आउने गरिरहेको छ. अर्थात् मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने मूल हामी ऐतिहासिक रूपमा उच्च आर्थिक वृद्धि गर्छौँ भनिसकेपछि तपाईँले खर्चको पुनर्संरचना गर्नु पऱ्यो नयाँ ढङ्गले प्राथमिकीकरण गर्नु पऱ्यो र सबभन्दा के हो भने तपाईँले जुन ढङ्गले अहिले रकम विन्यास गर्ने गर्नुभएको छ तपाईँले कति खर्च गर्दाखेरि त्यसको प्रतिफल कति आउँछ र तपाईँले जहाँ बजेट छुट्याउनु भएको छ त्यो समयमा ठिक ढङ्गले तपाईँले जुन चाहिँ परिणाम चाहिँ अनुमान गर्नुभएको छ त्यो हुने गरिकन त्यो प्रत्याभूत गर्ने परिपाटी र सिस्टममा जानु पऱ्यो. त्यो सिस्टम त फेरि छैन हामीसँग. सबैभन्दा मोस्ट इम्पोर्टेन्ट र सबैभन्दा ध्यान केन्द्रित गर्नुपर्ने पाटो कहाँनिर छ भने हाम्रो ब्युरोक्रेसी हामीलाई थाहा छ. प्रधानमन्त्री स्वयंले चाहिँ हाम्रो ब्युरोक्रेसीलाई हामीलाई सपोर्ट गरेन र बजेट खर्च हुन नसक्नुमा चाहिँ हाम्रो ब्युरोक्रेसी एउटा महत्त्वपूर्ण स्ट्याकल हो भनेर स्वीकार गर्नुभएको छ. त्यो एउटा पक्ष हो तर त्यही नै सम्पूर्ण पक्ष चाहिँ भन्न सकिँदैन किनभने पहिलो कुरा त म त भन्ने नै गर्छु तपाईँकै प्रोग्राममा पनि म पहिलेदेखि भन्ने गरेका छु कि राजनीतिले धेरै कुरा ड्राइभ गर्ने हो. तपाईँले स्विपिङ स्टेटमेन्ट दिएर वक्तव्यबाजी गरेर समस्याको समाधान हुँदैन किनभने तपाईँका हरेक समस्याहरू हामीले अहिले चर्चा गरेका समस्या त्यो यति झाँगिएका छन् र त्यो प्रणाली सिस्टमिक भएका छन् कि प्रणालीगत भएका छन् त्यसले नीतिमा कहाँ सुधार गर्ने कानुनमा कहाँ सुधार गर्ने संस्थागत परिपाटीमा कहाँ सुधार गर्ने तपाईँको काम गर्ने कार्यशैलीमा कसरी सुधार गर्ने जिम्मेवारी परिपाटी कसरी स्थापित गर्ने त्यो
त्यो र अनि तपाईले त्यो बजेट बनाउने जुन विधि छ नि परिपाटी छ नि त्यसमा पनि तपाईले त अहिलेको परिपाटीमा त कस्तो छ भने खर्च मात्र खर्चलाई तपाईले आउटपुट सँग त्यसले पार्ने प्रभावलाई जोड्ने गरिकन तपाईले गर्नुहुन्छ सँगै तपाईले जुन लक्ष्य राख्नुहुन्छ त्यो कार्यान्वयन हुने तपाईको अनुगमन र मूल्यांकनको परिपाटीलाई तपाईले एकीकृत गरेर अगाडि लिएर जानुहुन्न किनभने तपाईसँग जिम्मेवार परिपाटी नै छैन तपाईको चाहिँ नि ट्रान्सपेरेंट चाहिँ नि पारदर्शी परिपाटी नै छैन बजेटको बेलामा तामझाम गरेर सबै कुरा गर्नुहुन्छ तर प्रोजेक्टको कार्यक्रमको कार्यान्वयन तहमा सम्बन्धित क्षेत्रका सरकारवालाले कति बजेट गयो कहाँ कसरी खर्च भएको छैन भने किन भएको छैन खर्च ठीक ढंगले भएको छैन भन्ने सुसूचित हुने उनीहरूले थाहा पाउनु पर्यो नि त्यसो भइसकेपछि उनीहरूले पनि एक प्रकारले अनुगमन गर्छन् भन्दा बित्तिकै यो सिङ्गो परिपाटीमा ठूलो सुधारको र खाँचो र आवश्यकता छ त्यसैले पनि अब हाम्रै आयोगबाट पनि हामीले प्रणालीगत सुधारमा जानुपर्छ भनेर भन्यो बुझ्नुभयो नि मलाई अलिकति चाहिँ यो मलाई डाक्टर साहब मलाई एकदमै यो प्रश्न चाहिँ अब मलाई चाहिँ जानकारी छैन भन्न सक्ने ठाउँ चाहिँ यो पर्याप्त छन् यो मलाई भन्न सक्नुहुन्छ तर आम मेरो प्रश्न चाहिँ मैले कमन पिपललाई चाहिँ एकदमै आम गाउँघरको जनतालाई चाहिँ यो कुरा बुझाउनु पर्ने छ नेपालमा बजेट विगत 15 सालको बजेटलाई हामीले नियाल्ने हो भने कुनै पनि साल तोकिएको वा अपेक्षाकृत रूपमा अपवाद बाहेक पूँजीगत खर्च गर्न सकेको रिपोर्ट चाहिँ छैन हेर्नुस् है त्यही नै प्रणालीगत भनेकै त्यही यो टेन्डेन्सी त निरन्तर हामी फलो गर्छौं भने आन्जी के भयो भने नि मलाई भनिदिनुस् पूँजीगत खर्च गर्न नसक्नुको पछाडी चाहिँ कुन-कुन फ्याक्टर्सले प्ले गरेको छ यो अलिकति चाहिँ विस्तृतमा बताउनु अनि कन्टेन्टमा चाहिँ कुरा गर्छु तपाईले ठ्याक्कै समस्याको चुरोमा आउनु भयो त्यो के हो भने 15 सालदेखि अहिले सम्मै नभएको भन्या त त्यो त प्रणाली त्यो त एक समयको कुरा भएन एट ए प्वाइन्ट अफ टाइम भन्छ नि अहिले चाहिँ नि समस्या भयो अर्को चोटी हुँदैन भन्ने होइन तपाईको यसरी त्यो समस्या जेलिएर झ्यागिएर विभिन्न क्षेत्रसँग अन्तर्सम्बन्धित भएको छ तिनलाई सामग्रिकतामा तपाईले सम्बोधन गर्नुभएन भने तपाईले पूँजीगत खर्च वा समग्र खर्चको चाहिँ नि ठीक ढंगको व्यवस्थापन र त्यसको प्रभावकारिताबाट हुन सक्नुहुन्न त्यो भने के हो तपाईले ठिकै प्रश्न गर्नुभयो तपाईले आयोजना परियोजना छान्दाखेरि तिनको एउटा निश्चित मापदण्ड कायम गर्न पर्यो आर्थिक मापदण्ड के हो सामाजिक मापदण्ड के हो तपाईले लगाउने पैसाले कति त्यसले प्रतिफल दिन्छ त्यसको असर के पर्छ तात्कालिक असर के पर्छ दीर्घकालीन उत्पादनमा के पर्छ रोजगारीमा के पर्छ त्यो एउटा पाटो भयो सँगै अर्को तपाईले व्यवस्थापन भन्दा बित्तिकै के हो भने त्यो परियोजना चयन गर्दाखेरि र वा बजेटमा तपाईले राखेर बजेट प्रस्ताव गर्दाखेरि सँगै के हुनु पर्यो भन्नुहुन्छ भने तपाईले त्यो परियोजना सञ्चालन गर्नको निम्ति जिम्मेवार मान्छे कति मेन पावर कति तपाईले निर्माणको निम्ति सामग्री चाहिन्छ वा तपाईले जग्गाको अधिग्रहण कसरी गर्नुपर्छ हैन त्यहाँ के अन्तर्सम्बन्धित पक्षहरू छन् तिनको एकैचोटि समाधान गरेर गरेपछि मात्रै त्यो बजेटलाई यो ठीक ढंगले हामी परियोजनागत रूपमा खर्च गर्न सक्छौ भन्ने त्यो एउटा मसिनो क्रियाकार्य हो यहाँ नि एउटा बेनिफिट हो यसमा मैले एउटा जोड्न खोजे यो भन्दा बित्तिकै एउटा कुरा के हो भन्नुहुन्छ भने अर्को एउटा गलत अनन्जी इम्प्रेसन छ त्यो के हो भने सबै चाहिँ नि काम र जिम्मेवारी चाहिँ नि अर्थ मन्त्रालयको हो भन्ने अर्थ मन्त्रालयले अलिकति रेगुलेट गर्ने बजेट चयन गर्दाखेरि बजेट समावेश गर्दाखेरि उनीहरूले होस पुर्याउनु पर्यो त्यो एउटा पक्ष भयो तर परियोजना कार्यक्रमको कार्यान्वयन गर्ने त मन्त्रालयले मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र इकाइहरूले हो भन्दा बित्तिकै त्यहाँ पनि तपाईँले के हुनु पर्यो भन्दा पुरै जिम्मेवारी पारदर्शिता अनि सूचनाको सम्प्रेषण बाहिर ल्याउने कति प्रगतिको कति भएको छैन सबै जनता सूचित हुने परिपाटीमा जानुभयो भने अनि बल्ल जिम्मेवारीको जवाबदेहीको परिपाटीलाई तपाईँले ठोस गरेर लिएर जान सक्नुहुन्छ या त काम गर्ने भन्दा जिम्मेवारी पुरा गर्ने भन्दा नगर्ने तपाईँको प्रोत्साहित हुने एउटा सिस्टममा तपाईँ गइसकेपछि अनि तपाईँले भनेअनुसार काम हुन्छ त भन्दाखेरि हुँदैन अर्थात् के हो भन्नुहुन्छ भने तपाईँले योजना परियोजनाको समग्र व्यवस्थापन कसरी गर्नुहुन्छ त्यो सहित तपाईँले बजेटमा समावेश गर्नु पर्यो बजेटमा समावेश गरेर अझ के हो भन्नुहुन्छ भने जेठ 15 हामीले किन बजेट निर्माण जेठ 15 हामी किन गर्ने भनेर संविधानमा व्यवस्था गऱ्यौँ भन्दा यो बाँकी साउन 1 गतेदेखि तपाईँको बजेट कार्यान्वयन हुने हो यो 45 दिन चाहिँ पर्याप्त मात्रामा गृह कार्य अघि मैले चर्चा गरेँ ठेक्का कहिले गर्ने ठेक्का पट्टा कसरी गर्ने अनि कुन साइकलमा तपाईँले चाहिने त्यो ठेक्कापट्टाको काम कार्यान्वयन गर्ने त्यो ठेक्कापट्टा गर्दाखेरि चाहिने आपूर्तिका पक्षहरूलाई कसरी तपाईँले समाधान गर्ने
यी सबै कुराको मसिन हो गृह कार्य गरेर हैन एउटा कार्य योजना भन्छ नि एउटा कार्य योजना त्यो एक्सनमा जाने कार्य योजना बनाएर त्यसलाई एक्सनमा व्यवहारमा कार्यान्वयनमा लिएर जाने परिपाटीलाई सुनिश्चित गर्नु पर्यो अब त अहिलेको हिसाबले त के हो भने तपाईले सँगमा मात्र गरेर भएन हो मैले ठ्याक्कै यही मेरो फेरि तपाई एकदमै ठाउँमा पुग्नु हो हजुर हिजोसम्म हामी एउटा भन्दै थियौँ एउटा हाम्रो टेन्डेन्सी र माइन्डसेट के थियो भने हाम्रो राज्य सत्ता केन्द्रीकृत हो बजेट खर्च गर्ने परिपाटी पनि केन्द्रीकृत हो त्यही कारणले हरेक कुरा केन्द्रीकृत हुँदा चाहिँ हामीले चाहिँ बजेट डिस्मिनेट गर्दा वा त्यसलाई कार्यान्वयन गर्दा हाम्रो चाहिँ एफोर्टले चाहिँ भ्याएन अब आज आएर हामी के फेरि भन्दैछौँ भने कम्तीमा एक वर्ष त हामी संहितालाई एक्सर्साइज गऱ्यौँ हामीसँग तिन तहको सरकार छ तिन तहको मेकानिजम छ बजेट तिन ठाउँमा गएको छ ठिक छ र पनि हामी भन्दैछौँ अपेक्षाकृत रूपमा हामीले कम्तीमा पुँजीगत खर्च पनि गर्न सकेनौँ अब त कता कता चाहिँ डट के लाग्न थाल्यो भने कतिपयले चाहिँ यो प्रश्न पनि उठाए होइन यो संहिताले त झनै बर्बाद पारे त्यस्तो अलि होइन त्यस्तो होइन के हो भने पहिलो कुरा त अब हामी फेरि त्यही रिभ्यूको कुरा भयो मैले त कसैलाई दोष दिन खोजेको होइन पूर्व तयारी नभएको हुनाले तपाईँले प्रदेशमा स्थानीय तहमा संरचना पनि भएन कर्मचारीको व्यवस्थापन पनि भएन होइन भएन र अझ सबभन्दा के देखियो भने जो सशस्त्र 30,000 परियोजनाहरू प्रदेशमा सशस्त्र रूपका गएका रहेछन् हामीले मसिनो छ गएन त्यो तपाईँले कसरी पठाउनु भयो ती परियोजनाहरू सशस्त्र अनुदान अनुसारका भने तल पठाउनु भयो त्यो मन्त्रालयलाई कुनै भौतिक मन्त्रालयलाई 50 करोड तपाईँले पठाउनु भयो 50 करोड पठाउनु भयो 500 परियोजनाको लिस्ट गर्नुभयो सुन्नुहोस् है लिस्ट गर्नुभयो बजेट तपाईँले छुट्याउनु भएन तर यस्ता परियोजनाहरू तिनको लागत कति हो तिनी अब यतिसम्म कि कुन ठाउँमा तिनी सञ्चालन हुने हुन् तिनको अहिलेको कार्यान्वयनको अवस्था के छ तिनलाई जनशक्ति कति चाहिन्छ होइन भन्ने कुरालाई जुन पनि तपाईँले परियोजना पठाइसकेपछि परियोजना कार्यान्वयन गर्ने सम्पूर्ण परिपाटी व्यवस्था के हो भन्ने कुरा तपाईँले व्यवस्थापन गर्नु परेको परेन थाहा पाउनु पऱ्यो परेन प्रदेशले स्थानीय तहले थाहा पाउनु पऱ्यो कि परेन भन्दा एउटा अन्याधुन्ध रूपमा पूर्वतरा तयारी बिना चाहिँ पठाउने काम भयो होइन पठाउनु पर्ने एउटा बाध्यकारी स्थिति भयो किनभने सरकार बन्नुभन्दा पहिले जसरी होइन यो चुनावपछिको निर्वाचनपछिको सरकार बन्नुभन्दा पहिले जुन तयारी हुनु पर्थ्यो त्यो शून्य तयारी थियो एज अ एक्सपर्ट सोध्न मन लाग्यो त्यसैले मैले अझ यहाँ तपाईँले भनेको कुरामा अझ थप जोड्न खोजेको कुरा के हो भने यसैले हामीले यसरी भनिरहँदा तपाईँले सङ्घमा बजेट सङ्घको परिपाटीमा होइन खर्च प्रणालीमा होइन बजेटको चाहिँ नि तपाईँको प्रभावकारितामा होइन जसरी तपाईँले सुधारको अहिले कुरा गरिरहनु भएको छ तद अनुरूपको सुधार अझ बढी यहाँ त तपाईँसँग हिजो गरिरहेको स्थिति छ नि जस्तै प्रदेशमा हेर्नुभयो भने त अनुभव पनि छैन होइन त्यहाँ त तपाईँको परियोजना आयोजना छुट्याउने एउटा ठोस विधि र परिपाटी पनि अझै स्थापित भएको छैन संरचनाहरू पनि छैन अनि तपाईँले कार्यान्वयन गर्ने ठिक ढङ्गको तपाईँसँग व्यवस्था गर्ने पनि तपाईँसँग जति चाहिँ पूर्वाधार वा अरू अवस्था हुनुपर्ने त्यो पनि छैन र एउटा जिरोबाट सुरु गर्नु परेको छ भन्दा बित्तिकै त्यहाँ तपाईँले प्राविधिक क्षमता र संस्थागत क्षमता प्राविधिक र संस्थागत क्षमता होइन र संरचनाको र अनि त्यसपछि कर्मचारी अथवा मेन पावरको व्यवस्था गर्दै उनीहरूको एब्जर्बिक भन्छ नि खर्च गर्ने क्षमतालाई बजेट र के अरे कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने क्षमतालाई तपाईँले बढाएर लिएर जानु पर्यो त्यसो भएर पनि एउटा सामान्यकृत ढङ्गले उनीहरूको क्षमतालाई पनि बढाउने गरिकन अगाडि जानुपर्ने थप खाँचो आवश्यकता र एक्सनलाई भन्नु त्यो चुनौती पनि छ भन्ने मलाई लाग्छ अर्को एङ्गलबाट यसलाई चाहिँ अझै विश्लेषण गरौँ हजुर सरकारको अर्जुन दृष्टि सबलाई थाहा छ डे वनदेखि प्रधानमन्त्रीज्यूले एउटा शब्दलाई क्वाइन गरेर चाहिँ हरेक मञ्चबाट हरेक इन्टरनेसनल मञ्चबाट र हरेक देशको कार्यक्रममा बोल्दै आउनुभएको छ सुखी नेपाली समृद्ध नेपाल भनेको मेरो अर्जुन दृष्टि हो यो सरकारको प्रमुख लक्ष्य हो प्रमुख उद्देश्य हो र प्रमुख गन्तव्य हो सोही अनुसारको त कदमहरू हुनु पर्यो कार्यक्रमहरू हुनु पर्यो हाम्रो तौर तरिका पनि हुनु पर्यो रोड म्याप हुनु पर्यो हाम्रो चरित्र पनि त्यही अनुसारको हुनु पर्यो नियत र नीति त हुनै पर्यो अब यो कुरा गर्नको लागि त अब सिधै हामी चाहिँ प्राथमिकताको कुरा गऱ्यौँ नि अघि तपाईँले चाहिँ जति कुराहरू बताउनु भयो संहिता सुशासन समाजवाद र समृद्धि यी चारवटा फ्याक्टर हुन् यी चारवटा फ्याक्टरलाई टेकेर कुरा गर्ने हो भने
हामीले चाहिँ सरकारलाई कसरी अब चाहिँ प्वाइन्ट दिने एक वर्षको त समयावधि बितित भएको छ यो चार वर्षको समयावधिलाई हामीले त मार्किङ गर्नु पर्यो भने 1 टु 10 मार्किङ गर्नु पर्यो भने सरकारले कति मार्किङ गर्ने बिल्कुल मार्किङ भन्दा पनि यसलाई यसरी भन्नु प्रधानमन्त्रीले जसरी जुन चाहिँ हुटुटी भन्छ फेरि अर्को चाहिँ पाटो छ यसको है म भन्छु दर्शकहरुलाई चाहिँ पनि क्लियर गरौ के भने प्रधानमन्त्री ज्यू जुन गतिमा हिड्नु भएको छ जुन सोचका साथ हिड्नु भएको छ जुन माइन्डसेटका साथ हिड्नु भएको छ वहाको जुन चाहिँ लेफ्ट राइटहरु छ ठक्कै म त्यो लेफ्ट राइटहरु त्यही गतिमा हिड्न सकेका छैन म ठक्कै तपाईको त्यही त्यसैमा आउँदै थिए तपाई त्यो प्रीएम्प्ट भन्छ नि तपाईले प्रीएम्प्ट गर्नुभयो त्यो के हो भन्नुहुन्छ भने त्यो स्पिरिटमा अघि मैले त्यसैले भनेको तपाईले जस्तो यो वर्षको नीति र कार्यक्रममा तपाईले हेर्नुभयो भने यति धेरै राम्रा कुराहरू त्यसमा इन्भिसेज गरिया छ अझ त्यो क्ल्यारिटी किनभने यसैकोमा टेकेर अर्को वर्षको नीति र कार्यक्रम चाहिँ तर्जुमा गरिएको भनिया हुनाले जस्तो नौवटा क्षेत्रलाई प्राथमिकता दिइया छ तपाईको आयात रेमिटेन्स आयात उपभोगमा आधारित अर्थतन्त्रलाई पुनर्संरचना गरेर हैन तपाईलेको अर्थतन्त्रको आन्तरिक उत्पादन क्षमता बढाउँदै हैन त्यसो भए त्यसले निर्यातलाई पनि परिवर्तन गर्ने भयो हैन त्यो बढाउने गरिकन तपाईको पूर्वाधार देखि लिएर सामाजिक विकास अनि सामाजिक सुरक्षा का सारा कुराहरूलाई हामी ठीक ढंगले एउटा नयाँ ढंगले हामी अगाडि बढाउँछौ भन्ने दिशामा जति अपेक्षाकृत काम हुनु पर्थ्यो त्यो हुन सकेन भन्दाबित्तिकै के हो भन्नुहुन्छ भने अझै पनि मलाई के लाग्छ भने थप गृह कार्य गर्ने र एउटा अघि मैले भने जस्तो एउटा ठोस कार्ययोजना जो कार्यान्वयन योग्य छ र त्यसले हरेक स्टेपमा मान्छे जिम्मेवार हुनुपर्ने कुरालाई जवाफदेही हुनुपर्ने कुरालाई सुनिश्चित गर्छ त्यो परिपाटीमा जानुपर्ने खाँचो र आवश्यकता छ त्यसो भनिरहँदाखेरि अर्को हामी अहिले यो छिमेकी देशमा पनि यो जुम्ला भन्ने तपाईले सुन्नुभएको छ नि जुम्ला भन्ने खूब अहिले प्रचारमा आइरहेछ त्यसलाई इंग्लिशमा रेटोरिक भनेर भन्छ हामीले पनि म त्यति मात्रै संकेतिक रूपमा भनौँ हामीले पनि यो रेटोरिक नि तपाईको स्टेटमेन्ट वक्तव्यबाजी दस्तावेजमा एउटा कुरा गर्ने हैन तपाईले एक क्षणको लागि तपाई समन्यायिक विकास भन्नुभयो हैन समन्यायिक विकास समन्यायिक उच्च आर्थिक वृद्धि भन्नुभयो भने त्यो समन्यायिक र उच्च आर्थिक वृद्धि को स्ट्राटेजिकली रणनीतिक हिसाबले तपाईले कसरी अगाडि लैजानुहुन्छ भन्ने कुरा त चाहियो नि चाहियो नि हैन अझ त्यो भन्दा माथि उठेर भन्नुस् हामी के रे समाजवाद उन्मुख चाहिँ नि हामी समृद्धि भनेर भनेका छौ त्यो समाजवाद उन्मुखका मुख्य चरित्र विशेषताहरू के हुन् के भयो भने तपाई समाजवाद उन्मुख हुन्छ नभए त तपाई यथास्थितिमा जाने हैन कि तपाईको रेमिटेन्स ल्याउने अनि उपभोग के रे चाहिँ नि आयात गर्ने अनि त्यो अघि पहिले पनि हामीले चर्चा गरेका थियौ वित्तीय पूँजी र व्यापारिक पूँजीमा पूँजीको चाहिँ नि कन्सन्ट्रेसन केन्द्रीकरण हुने अनि त्यो प्रक्रियामा के हो भन्नुहुन्छ भने त्यो त नाफा मार्जिन खाने हो बीचमा भन्दा बित्तिकै एउटाको हातमा आएको पैसालाई ट्रान्सफर गरेर केही सीमित मान्छेहरूमा पैसा वा सम्पत्ति केन्द्रित हुने र तिनले जम्मा गरेको पैसा लगानी गरेर त्यो पनि लगानी पनि उपभोग प्रकृतिकोमा लगानी गर्ने र अलिकति ट्रिकल डाउन भएर तल अलिअलि लाभ भए जस्तो हुने त्यसबाट त्यही चरित्रको अर्थतन्त्रलाई तपाईँले घिसारेर लिएर जानुभयो भने तपाईँ समन्यायिक न्यायमा आधारित वा समाजवाद उन्मुख आर्थिक तपाईँको समृद्धिको परिपाटीमा तपाईँ जान सक्नुहुन्छ भन्न सक्नुहुन्न नि होइन यद्यपि थुप्रै कुराहरू जस्तै शिक्षामा यो नीति र कार्यक्रमले बडे यसो भनिरहँदा त्यो भइरहेको छैन भन्ने होइन जस्तो शिक्षामा होइन जस्तो स्वास्थ्यमा सामाजिक सुरक्षामा गर्ने कुरा अनि पूर्वाधारमा पनि एक्सिसहरू पहुँचहरू पढाएर मान्छेलाई अवसर दिने कुरा साना सिँचाइदेखि लिएर कुराहरू जस्तो मौद्रिकरणका कुरा जसले गर्दाखेरि कि त्यो बदमासी कम हुँदै जाओस् भ्रष्टाचार निवारण होस् भन्ने कुरा कृषिलाई जोड दिने कुरा त्यस्तै उद्योगलाई जोड दिने कुरा यी तुलनात्मक रूपमा यिनले ठिक ढङ्गले तपाईँले एउटा मिलाएर भन्नुहोस् न जस्तो उद्योग भन्नुभयो भने ठुला उद्योग मझौला उद्योग साना उद्योग लघु उद्योग ती चारै प्रकारका उद्योगहरूलाई तपाईँले एकसाथ अगाडि बढाउनु भयो भने त ठुलाले पनि त्यसबाट लाभ लिने हुन्छ सँगै तपाईँको लघु वा साना किसिमका उद्योगमा जानुभयो भने साना उद्योगी व्यवसायीले वा त्यसको अन्तर सम्बन्ध कृषिसँग भइसकेपछि कृषकले पनि त्यसको लाभ लिने हुन्छ भन्दा बित्तिकै त्यो स्ट्राटेजिकली त्यो रणनीतिक हिसाबले तपाईँ कसरी जानुहुन्छ त्यो जाँदाखेरि अघि मैले भने जस्तो त्यसका पाँच सातवटा पक्षलाई तपाईँले एकैसाथ तपाईँले एउटा एकीकृत रूपमा तपाईँले सम्बोधन गर्नु पऱ्यो
तपाईले आइसोलेटेड रूपमा एकपक्षीय रूपमा वा यथास्थितिमा टेकेर तपाईले यसो गर्छु भनेर तपाईले त्यही ढंगले उपलब्धिमा तपाईका लक्ष्यहरूलाई तपाईले रूपान्तरित गर्न सक्नुहुन्न त्यसो भएर पनि के हो भन्नुहुन्छ भने बटम लाइन भने यद्यपि थुप्रै सुधारहरू हुँदै गएका छन् परिवर्तन हुँदै गएको छ अर्थतन्त्रको संरचनामा हेर्नु भयो भने पनि वांछित रूपमा केही चाहिँ नि संरचनागत परिवर्तनको संकेतहरू चाहिँ नि देखिएका छन् तर पनि जुन गतिमा जुन ढंगले जुन रफ्तार सहित हामी सामाजिक अथवा समन्यायिक बन्नु तपाईहरु सल्लाह पनि दिनुभएको छ मैले थाहा पाए तपाईहरु चाहिँ यसपालीको बजेट आउनु भन्दा अगाडि अर्थ मन्त्रालयबाट को चाहिँ विभिन्न कार्यक्रमहरुमा तपाईहरुको सहभागिता थियो अर्थ मन्त्री ज्यूले स्वयं चाहिँ तपाई जस्ता एक्सपर्टहरुलाई बोलाएर धेरै चरणको छलफल गरेको हामीले जानकारी प्राप्त गरेका थियौ अर्थ मन्त्री ज्यू गत सालको बजेट ल्याउँदा जुन आलोचनाको शिकार हुनुभयो यस पटक चाहिँ वहा यो आलोचनालाई चाहिँ ओभरकम गर्ने प्रयास गर्दै हुनुहुन्छ वा कतिपय विषयवस्तुहरुलाई चाहिँ कन्टिन्युटी दिने प्रयास गर्दै हुनुहुन्छ हैन कतिपय मैले अहिले भनिरहेका कुरामा के छ भन्नुहुन्छ भने अझै पनि थुप्रै सीमाहरू छन् पहिलो कुरा त जस्तो बजेटको जुन सिलिङ छ त्यसले तपाईको नीति र कार्यक्रमले जति यो वर्षमा पनि अलिकति समस्या भएको त्यही हो नीति र कार्यक्रमले अलि महत्त्वाकांक्षी रूपमा धेरै कुराहरु अगाडि सार्यो बजेट चाहिँ नि अलि कन्जर्भेटिभ तपाई हामीले छलफल गरेका थियौँ मलाई याद छ मैले त योभन्दा अझ ठुलो आकारको बजेट हुनु पर्थ्यो भनेर भनेको थिएँ तर त्यसो भनिरहँदा तपाईँले खर्च फेरि चुस्त दुरुस्त मितव्ययी जहाँ तपाईँले लक्षित गर्नुभयो त्यहीँ नहुने ढङ्गले गर्नुभयो भने त त्यसले अर्को समस्या ल्याउँछ होइन अर्को समस्या ल्याउँछ मैले यसो भनिरहँदा अलि चाहिँ तपाईँको प्रभावकारी हुनुपर्छ अब अहिलेको बजेटको जुन सिलिङको प्रस्ताव छ जुन किसिमको नीति र कार्यक्रमले जे जस्ता कतिपय महत्त्वाकांक्षी भन्नुहोस् रेलदेखि लिएर होइन तपाईँको बाटोदेखि लिएर स्थानीय तहसम्म पनि पिच गर्ने चाहिने बाटोदेखि लिएर होइन तपाईँले ऊर्जाकादेखि लिएर अनि स्मार्ट सिटीहरू बनाउनेदेखि लिएर तपाईँको ठुला उद्योग चाहिने उद्योग केन्द्रहरू सातवटै प्रदेशमा खोल्नेदेखि लिएर तपाईँले होइन रोजगारी 5 लाखको रोजगारी सिर्जना गर्ने जुन किसिमका तपाईँले लक्ष्य लिनुभएको छ त्यो लक्ष्य अनुरूप चाहिँ ठ्याक्कै अहिलेको अघि हामीले चर्चा गरिसक्यौँ अहिलेको बजेट प्रणाली खर्चको व्यवस्थापन प्रणालीले चाहिँ धेरै मद्दत सहयोग गर्दैन त्यसो भएर हामी अपेक्षा गरौँ के हो भने सुधारसहित परिवर्तनसहित बजेटमा जुन किसिमका लक्ष्य र उद्देश्यहरू राखिएका हुन्छन् कार्यक्रम ठिक ढङ्गले औचित्यताका आधारमा रकम कार्यक्रममा विन्यास गर्ने र विन्यास गरेपछि समयमै अहिलेको जस्तो कुरा समस्या नदोहोरिने गरिकन आउने कुरा हुँदा धेरै कुराहरू सहज र ठिक ढङ्गले अगाडि जान्छन् त्यसले गर्दा बजेट आफैमा कम आलोचित हुने पनि हुन्छ तर के हो भन्नुहुन्छ भने नीति र कार्यक्रमले जे जस्ता उद्देश्य र लक्ष्यहरू राखेको छ त्यो अनुरूप अहिलेको गिभेन चाहिँ नि बजेटको जुन सिलिङ छ अब त्यसभित्र पनि तपाईँले सामाजिक सुरक्षा भत्ता बढाउने भन्नुभएको छ मलाई लाग्छ कर्मचारीहरूको तलब पनि बढाउनु पर्ने यो प्रश्न पनि रह्यो थाहै नपाइकन चाहिँ बजेट कतै वितरणमुखी आफ्ना कार्यकर्ता पोस्ने एउटा बाटोमा अगाडि बढ्यो कि भन्ने आरोप पनि आयो मैले यो वितरणमुखी भन्ने यो शब्दसँगै मेरो एलर्जिक छ यहाँ नेपालमा जुन ढङ्गले यसको उत्पत्ति भयो र यसलाई चर्चामा ल्याउने गरिएको छ जब जब तपाईँले जनतासँग जोडिएर होइन मलाई याद छ जब हामीले 51-52 सालमा तपाईँको आफ्नो गाउँ आफै बनाउ ल्यायौँ वृद्ध भत्ता ल्यायौँ त्यस बेलामा यस्तो युएन क्राई र यति ठुलो विरोध बाध्यो त्यसको चाहिने त्यति बेलाको सरकारले सामना गर्नु परेको थियो हामी फ्रन्ट लाइनमा बसेर त्यसको डिफेन्ड गर्नु परेको थियो भन्दा बित्तिकै के हो भने तपाईँले सामाजिक सुरक्षा त्यसलाई अर्को ढङ्गले तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक सुरक्षाले एक त के हुने भयो भने जोखिममा बाँच्ने वर्गलाई सुरक्षित गर्ने भयो अर्कोतिर उनीहरूसँग पैसा हुने भयो पैसा भएपछि उनीहरूको त्यही रूपमा जो चाहिने विपन्न छन् उनको क्रय शक्ति बढ्ने भयो तपाईँले क्रय शक्ति बढेपछि बढी तपाईँले माग गर्ने हुनुभयो वस्तु र सेवाको होइन त्यसले लगानी गर्ने र बढी उत्पादन गर्नतिर प्रेरणा गर्ने भयो तर समस्या के हो भने तपाईँले लगानी गर्नको निम्ति कति प्रेरित गर्नुभयो भन्ने सँगै जोडिएको पक्ष हो त्यसो भएर पनि के हो भन्नुहुन्छ भने तपाईँले सामाजिक सुरक्षाको कार्यक्रमलाई लोक कल्याणको कार्यक्रमलाई तपाईँले के गर्नु पर्यो भने निरपेक्ष रूपमा होइन त्यसलाई चाहिँ सापेक्षतामा त्यसले चाहिँ के हो त भन्दाखेरि आम रूपमा होइन सामाजिक न्यायमा आधारित समृद्धिको मार्गमा अगाडि बढ्ने र त्यो क्रममा चाहिँ उत्पादन पनि बढाउनको निम्ति निजी क्षेत्रको समेत लगानीलाई प्रवर्धन गर्नको निम्ति सहकारीको चाहिँ नि लगानीलाई वा चाहिँ
मोबिलाइजेसन जाने गर्नको निम्ति मद्दत गर्छ र त्यो राष्ट्र निर्माणमा त्यसलाई यो टु ढंगले उपयोग गर्न सकिन्छ भन्ने त्यो बृहत मानसिकतामा तपाईले जानुपर्छ तर यसमा के हो भने तपाईले रेकलेसली पैसा कहाँबाट ल्याउने भन्ने नगर्ने बढी पैसा नोट छापेर मान्छेलाई तपाईले बाँड्ने हैन बजारमा कुनै वस्तु र सेवा पनि उपलब्ध नहुने तपाईले लगानीलाई पनि प्रेरित नगर्ने भयो भने हामीले कतिपय देश देखेका छौं नि यहाँ कति भने 1300-1400% सम्मको चाहिँ नि मूल्य वृद्धि भएको अब त्यहाँ कसरी मान्छेहरू खास गरिकन गरिब र चाहिँ तपाईको स्थिर आय भएका मान्छे कसरी बाँचे होला भन्ने हो त्यसले वित्तीय अनुशासनलाई प्रतिकूल असर नगरोस् उत्पादन र आम रूपमा लोककल्याण सहितको समृद्धिको बाटोमा अगाडि जाओस् भन्ने तिर सोच्न पर्यो त अब जस्तो अब यसभित्र कस्तो छ त लोककल्याणकारी नै हुनु पर्छ भन्ने चाहिँ एउटा चाहिँ सामान्य मान्यता हो यदि लोकतन्त्रमा विश्वास गर्ने गणतन्त्रमा विश्वास गर्ने हो भने राज्य लोककल्याणकारी नै हुनु पर्दछ लोककल्याणकारी भनेको जनताको प्रोटेक्सनको लागि जनतालाई सेवा सुविस्ता दिन लागि सरकारले चाहिँ आफ्नो पहिलो दायित्व ठान्दछन् त्यो दायित्वबाट त विमुख हुन पाइन मैले थप के भने भने त्यसले जनताको हातमा जुन पैसा जान्छ नि त्यसको स्पिल ओभर इफेक्ट भन्छ कि हो त्यसको तपाईले खर्च गर्ने क्षमता तपाईको बढ्छ त्यसले उत्पादन गर्न लगानी गर्ने थप प्रेरणा दिन्छ त्यो ढंगले तपाईले पोलिसी फ्रेम गर्दा पनि त्यसरी जाने गरिकन अगाडि बढाउनु पर्यो भन्ने चाहिँ नि मेरो थप तब कुरा हो भन्नुस् ओके वेल यो प्रसंग चलिरहँदा अब अलिकति अझै चाहिँ अगाडि बढौँ यही सन्दर्भलाई जोडेर सरकारले यतिका कुराहरू गरिरहँदा अब बजेटको सिलिङ साइज बाहिर आइसकेपछि सरकारको प्राथमिकता एकातर्फ आइसकेपछि र स्रोत व्यवस्थापन त प्रमुख हुँदो रहेछ फेरि हजुर अब यो सिलिङ साइजको बजेटको स्रोत व्यवस्थापन कसरी गरेका छन् सरकारले सरकारसँग अहिले चाहिँ विकल्पहरू के बाँकी छ हैन पन्ध्रैको खराबको तपाईँले गर्नुभयो भने त धेरै समस्या हुँदैन मैले आफैले पनि आन्तरिक रूपमा क्यालकुलेसन गर्दाखेरि मलाई लाग्छ नीति र कार्यक्रमले जुन किसिमको भन्नुहोस् न अथवा कार्यक्रमको इन्भिसेज भन्छ नि परिकल्पना वा गर्ने भनेको छ त्यो हिसाबले 15 माथि जानुपर्ने हुन्छ भन्ने लाग्छ 16+ जानुपर्ने हुन्छ मेरो हिसाबले त्यो गर्न सकिन्छ र मेरो त अझ भन्दै आएको कुरा के हो भने चाहिँ यस्तै चाहिँ सुझावको क्रममा पनि के हो भने अब हामी त सरकार अनि त्यसपछि निजी क्षेत्र त्यसपछि सहकारी हामी के भनिरहेका छौँ भने निजी र सार्वजनिक साझेदारीको हामी कुरा गरिरहेका छौँ सँगै हामीले बाहिरबाट चाहिँ लगानी ल्याउने प्रत्यक्ष विदेशी हामीले सम्मेलन पनि गऱ्यौँ धेरै कमिटमेन्ट पनि भएको छ त्यसैले तपाईँले जब उच्च आर्थिक वृद्धिको कुरा गर्नुहुन्छ सरकारले प्रत्यक्ष रूपमा कहाँ कहाँ योगदान गर्नुपर्छ कतिपयमा सरकारको जिम्मा हुन्छ जस्तै कतिपय आर्थिक र सामाजिक अधिकारका कुराहरू तपाईँले जुन संविधानमा व्यवस्था गर्नुभएको छ जस्तो अस्ति यो नीति र कार्यक्रमले सँगै अझ तपाईँको यो प्री बजेट डिस्कसनको निम्ति पनि जुन चाहिँ त्यहाँ पेस भएको छ अर्थमन्त्रीबाट त्यसमा अझ स्पष्ट गरिएको छ होइन स्पष्ट गरिएको छ अब त्यस्ता कुराहरूमा राज्यकै दायित्व होला कतिपय पूर्वाधारमा सामाजिक विकासका क्षेत्रमा कतिपय रोजगारीका क्षेत्रमा होइन सामाजिक सुरक्षाका क्षेत्रमा राज्यको दायित्व होला नभए अरू कतिपय मझौला ठुला परियोजनाहरू होइन निजी सरकारको चाहिने साझेदारीमा सञ्चालन गर्ने कतिपय सहकारीलाई चाहिने जिम्मा दिने अलिक केही ठुला पुरा परियोजनाहरू चाहिँ तपाईँले विदेशी प्रत्यक्ष लगानी त्यसभित्र पनि अझ यहाँ स्वदेशी चाहिँ तपाईँको लगानीकर्तासँग मिलेर जाने जोइन्ट भेन्चरमा जाने गरिकन परिपाटी गरेर त्यसले के भने कम्प्रिहेन्ड भन्छ नि सामग्रिकतामा तपाईँले 8 वा 9% आर्थिक वृद्धि राख्नुभयो भने त्यसमा तपाईँको राज्यले वा त बजेट मार्फत गर्ने के हो सोझै होइन सोझो रूपमा प्रत्यक्ष रूपमा अनि तपाईँको निजी साझेदारीसँग के हो निजी क्षेत्रलाई दिने नीतिगत प्रेरणा वा सुविधाहरू छुटहरू स्पेसल थप व्यवस्थाहरूले निजी क्षेत्रलाई तपाईँ लगानीमा कति प्रेरित गर्ने सहकारीलाई कति गर्ने त्यो एउटा बृहत्तर लगानी योजनाको मातहतमा अन्तर्गत तपाईँले उच्च आर्थिक वृद्धि त्यो पनि सामाजिक न्यायमा आधारित नेपाली सबै खुसी हुने परिपाटीलाई अगाडि बढाउने गरिकन त्यो उसमा जानुपर्छ र सबै सरकारले चाहिने त्यो तपाईँको चाहिँ लगानी गरेर सबै मैले गर्छु भन्ने त्यो मानसिकता त्यो सम्भव नभएको मानसिकताबाट अलि माथि उठेर बजेटलाई नै नयाँ ढङ्गले तर्जुमा गर्ने प्रस्तुत गर्ने कार्यान्वयन गर्ने परिपाटीमा अझ हामीले संहिताको सन्दर्भमा अझ त्यसमा पनि थप
थप पक्षहरू छन् त्यसलाई समेत जोड्दै नयाँ सिराबाट हामी अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ त्यसो भएपछि मात्रै जुन कतिपय महत्त्वाकांक्षी नीति र कार्यक्रमहरू अगाडि सारिएको छ तिनलाई परिपूर्ति गर्ने दिशामा अगाडि जान सकिएला नभए चाहिँ त्यो महत्त्वाकांक्षी कार्यक्रम जथाभावी राख्ने स्रोत पनि तपाईँहरूले अहिले नै यो वर्षको चाहिँ राष्ट्र सोचेअनुसार नउठ्ने हो कि भन्ने छ होइन कतिपयले त तपाईँको सरकारले ऋण लिन थालेको छ त्यसलाई गलत ढङ्गले व्याख्या गरेछन् मलाई पनि कमेन्ट ल्याएको थियो होइन सरकारले त्यो सिलिङभित्र रहेर ऋण लिएर खर्च गर्छ भने खर्च ठिक ठाउँमा गरोस् भनेको थिएँ मैले होइन अर्को वर्षलाई बढी चाहिने ऋण लिने चाहिने त्यो आधार तयार गर्नको निम्ति यसरी लियो भनेर पनि त्यहाँ टिका टिप्पणी भइरहेको मैले चाहिँ सुनेँ भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने तपाईँले एकदमै ठुलो आकारमा पनि जान सक्ने अवस्था छैन हाम्रो स्रोत र साधन फेरि अहिले नै पनि तपाईँको अब सरकारको बारम्बार एउटा चाहिँ के तर्क सुन्यो भने बजेट सिलिङ साइज जति भए पनि करबाट नै बढी चाहिँ भर पर्नुपर्ने ट्याक्सबाट उठाएर चाहिँ भर पर्नुपर्ने चाहिँ सरकारको बाध्यता देखिन्छ तर सोही अनुसारको ट्याक्सेस चाहिँ त्यसमा उठाउन सकिने होइन अब नेपालमा चाहिँ तपाईँको बजेटको सबै समग्र पक्षलाई हेर्नुभयो भने सबभन्दा सकारात्मक पक्ष भनेकै राजस्व जसरी उठिरहेछ दक्षिण एसियामा हेर्नुभयो भने पनि सबभन्दा एज ए सेयर अफ जिडिपी चाहिँ सबभन्दा बढी नेपालमा छ त्यो राम्रै छ तर त्यसभित्र अझै पनि थुप्रै समस्याहरू छन् एउटा त तपाईँको भ्याटको चाहिँ नि जम्मा कसै कसैले हिसाब गर्दाखेरि जति क्षमता छ त्यसको 25-30% एट द मोस्ट 35-40% उठ्यायो होला भन्ने छ कतिपय तमाम मान्छेहरू चाहिँ तपाईँको प्रत्यक्ष कर वा आयकरको नेटभित्र नआइरहेको स्थिति छ होइन भन्दा बित्तिकै तपाईँले ट्याक्स बढाउने विस्तार गर्ने थुप्रै छ र अझ कति के छ भन्दाखेरि हाम्रो अनौपचारिक अर्थतन्त्र नै यति ठुलो छ त्यो अनौपचारिक अर्थतन्त्र नै हाम्रो ट्याक्सको नेटभित्र आइरहेको स्थिति छैन त्यसभित्र थप अझ के छ भन्नुहुन्छ भने समानान्तर अर्थतन्त्र झन् मौलाइरहेको छ नि स्थिति छ अथवा समानान्तर रूपमा आर्थिक गतिविधिहरू होइन तपाईँको गैर कानुनी तरिकाले चलिरहेको एउटा स्थिति छ त्यसो भएर पनि तपाईँको अनौपचारिक अर्थतन्त्रलाई औपचारिकतिरमा ल्याउने भ्याटका सम्भावनाहरूलाई जुन चाहिँ किसिमको चुहावट र त्यो नन ट्याक्स कम्प्लायन्स वा इभेजनको जुन स्थिति छ त्यसबाट कसरी होइन सुधार गर्दै जानेतिर जाने प्रत्यक्ष कर तपाईँको औपचारिकरण अर्थतन्त्रको औपचारिकरणसँगै आयकर प्रत्यक्ष करको चाहिँ दायरा पनि बढाएर लिएर जाने गर्दाखेरि हामी राजस्वलाई थप रूपमा बढाउन सक्ने चाहिँ नि गुन्जायस छ र सँगै के हो भन्नुहुन्छ भने विदेशी सहायता अघि मैले भने जस्तो विभिन्न वैकल्पिक होइन चाहिँ माध्यमहरू विकल्पहरू अप्नाएर हामी तपाईँको उच्च आर्थिक वृद्धि जनताको ठुलो हिस्सा त्यसमा सहभागी हुने अवसरमा लाभ लिने रोजगारी प्राप्त गर्ने परिपाटीबाट जानुपर्छ र जुन किसिमको हाम्रो कमिटमेन्ट छ त्यही अनुरूप एउटा नयाँ सिराबाट आगामी वर्षको बजेट आउनुपर्छ र बजेट आउला भन्ने हामी अपेक्षा वेल यो विषयहरू चलिरहँदा अब कर्मचारीको स्यालेरी बढ्ने भन्ने कुरा गरेका छन् वृद्धहरूलाई भत्ता चाहिँ दोहोरो बनाउने भनेका छन् 5 लाख युवाहरूलाई चाहिँ मुलुकभित्रै चाहिँ रोजगार दिने कुरा गरेका छन् थुप्रै यस्ता विषयवस्तुहरू छन् जुन चाहिँ विगतदेखिकै निरन्तरताहरू पनि यसमा छन् ती कुराहरूलाई एक ठाउँमा हामी राखौँ तर पछिल्लो समय जुन प्रकारले महँगी नियन्त्रण सरकारको हातबाट भन्दा बाहिर छन् बजेटको लागि यो महँगी नियन्त्रण चाहिँ एउटा चुनौतीको रूपमा हो होइन महँगीको हिसाबले तपाईँले तुलनात्मक रूपमा हेर्नुभयो भने हामीले चाहिँ नि त्यही राष्ट्र ब्याङ्कले दिने तथ्याङ्कलाई आधार लिनु पऱ्यो होइन अब त्यो हेर्दाखेरि एउटा अलि उपलब्धिको क्षेत्र भनेको महँगी नै किनभने 4.2 कि कति चाहिँ तपाईँको 8 महिनाको छ र प्रवृत्ति गत हिसाबले अब धेरै माथि जाने स्थिति पनि चाहिँ देखिँदैन र त्यसको एउटा कारण चाहिँ के हो भने हाम्रो महँगीको छिमेकी देशको महँगीसँग अन्तर सम्बन्धित हुने हुनाले र छिमेकी देशमा भन्दा हामी कहाँ अझै पनि उच्च छ अझै पनि उच्च छ तर पनि त्यसको छिमेकी देशमा महँगी नियन्त्रण भएको लाभ त्यसको लाभ हामीलाई पनि प्राप्त भएको छ त्यो महँगीको धेरै समस्या छैन तर अहिले तपाईँले चर्चा गरेको वा हामीले चर्चा गरेको वा सम्भावित खर्च बढ्ने जुन हामी ठाउँको क्षेत्रको अहिले कुरा गरिरहेछौँ त्यसले महँगी बढ्न सक्ने एउटा खतरा रहन्छ त्यसो भएर आपूर्ति पक्ष त्यसपछि बजारलाई अलि व्यवस्थित र स्वस्थ गर्ने परिपाटीलाई समेत सँगै चाहिँ जाओस् भन्नेतिर बजेटमा चाहिँ ध्यान
पुर्याउनु पर्ने स्थिति अर्को महत्त्वपूर्ण चाहिँ सरकारको टाउको दुखाइको विषय पछिल्लो चाहिँ समय देखिरह्यो भने व्यापार घाटा चाहिँ एकदमै उच्च दरमा रह्यो अब अहिले नयाँ बजेट आउँदै गर्दा चाहिँ व्यापार घाटालाई न्यूनीकरण गर्नेतर्फ थुप्रै कुराहरू यो पनि गर्छु त्यो पनि गर्छु यो पनि गर्ने हाम्रो चाहना छ यो पनि गर्ने चाहना त एउटा पाटो भयो तर व्यवहारिक रूपमा चाहिँ व्यापार घाटालाई हामीले गर्न सकेकै छैनौँ नि बिल्कुलै र फ्रान्कली स्पिकिङ यस्तापट्टि जति तपाईँको ध्यान जानु पर्थ्यो नृत्य र कार्यक्रमको पनि त्यति धेरै ध्यान गएको देखिएन होइन अस्ति प्राथमिकतामा पनि त्यति धेरै प्रि बजेट डिस्कसनमा पनि त्यति ध्यान गएको देखिएन वास्तवमा यो ज्यादै चाहिँ नि संवेदनशील विषय बनिसकेको छ तपाईँ परिकल्पना गर्नु 42-43% कुल ग्रास उत्पादनको त्यति तपाईँको चाहिँ तपाईँको व्यापार घाटा हुने स्थिति भइसकेपछि त अहिले त तपाईँको आउने रेमिटेन्सभन्दा पनि व्यापार घाटाको मात्रा र आकार ज्यादै बढेको छ त्यसो भएर 5-7 क्षेत्रमा तपाईँले एउटा फेरि अगेन मैले त्यही भन्छु त तपाईँको एउटा रोबस्ट भन्छ नि रोबस्ट एउटा वर्क प्लान बनाउनु पऱ्यो कि तपाईँले स्विपिङ स्टडी स्टेटमेन्ट दिएर कुराहरू छरेर चाहिँ भएन त्यो भने के हो भन्नुहुन्छ भने हामी आयात प्रतिस्थापन कृषिमा घोषणा त धेरैचोटि भयो ठ्याक्कै यसमा हामी यो हिसाबले एक वर्ष दुई वर्ष नढाँट्नुहोस् तपाईँ होइन एक वर्ष दुई वर्षमा हामी चाहिँ 5-6 वस्तुमा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा धेरैचोटि आइसक्यो तर नढाँट्ने गरिकन होइन तपाईँले कन्क्रिटाइज गर्नुहोस् के तपाईँको नीति र कार्यक्रमलाई तपाईँको एक्सनलाई त्यो गर्ने कतिपय भन्नुहोस् न तपाईँको कृषिजन्य वस्तुहरू खाद्य वस्तुहरू सँगै चाहिँ अब कतिपय निर्यातसँग जोडेर कृषि र अरू जन्य उद्योगहरूलाई तपाईँले बढावा दिनु पऱ्यो र सँगै अहिले विदेशी लगानी जसरी गर्ने भनिएको छ त्यसमा पनि केही केही त जस्तो सिमेन्ट उद्योगको कुरा आइरहेछ भने अरू अब हामी त आत्मनिर्भर भएर सिमेन्टलाई निर्यातै गर्न सक्छौँ कि भन्ने अवस्थामा हामी पुग्न थालेका छौँ हो त्यस्तै त्यस्तै गरिकन अहिले एउटा राम्रो पक्ष नीति र कार्यक्रममा तपाईँको यो खनिज खानी र खनिजजन्य होइन खनिजजन्यको उत्खनन गर्ने र अब त्यसमा स्वदेश वा विदेशमा निर्यात गर्ने पनि त्यसको सम्भावना हुन सक्छ त्यसलाई अलि प्रायोरिटीमा चाहिँ तपाईँले जानु पऱ्यो र अर्को चाहिँ नि सेवा उद्योगलाई चाहिँ तपाईँले जो ज्यादै प्रमिजिङ छ पर्यटन पर्यटनलाई यद्यपि राम्रोसँग पर्यटन उद्योग बढिया छ पर्यटकहरू यहाँ धेरै बस्ने होइन खर्च गर्ने त्यो त्यो परिवार स्टेको लागि लङ्गर स्टेको लागि चाहिँ लङ्गर स्टेको लागि गर्नु पऱ्यो त्यसको अन्तर सम्बन्धित फेरि तपाईँले औद्योगिकरणसँग पनि जोड्नु पऱ्यो किनभने 5-star होटलमा बस्ने त्यहाँको 99.9% चाहिँ नि तपाईँको त्यहाँ श्रम शक्ति बाहेक र सेवा बाहेक अरू सबै विदेशबाट आयात गर्ने कुराले त तपाईँ तपाईँ त्यसको त त्यो फरवार्ड र ब्याकवार्ड लिङ्केज भन्छ नि त्यो त हुँदैन होइन त्यो अर्थतन्त्रलाई समग्र रूपमा माथि उठाउने हिसाबले त्यसैले पर्यटनलाई पनि बढाउनु पऱ्यो अहिले जस्तो नीति र कार्यक्रममा आएको छ नि ऊर्जा तपाईँको बसहरू चलाउने होइन बिजुलीमा आधारित बसहरू चलाउने र अहिले सबभन्दा धेरै तपाईँको व्यापार घाटाको कारण भनेको पेट्रोलियम पदार्थ हो पेट्रोलियम पदार्थ र अर्को चाहिँ लग्जरियस गुड्सहरूको चाहिँ मैले हेर्दै थिएँ अस्ति म एक ठाउँमा जाँदा कुनै भन्सार पोइन्टमा त्यहाँ दिनको 500 चाहिँ नि गाडीहरू चाहिँ नि नेपालभित्र चाहिँ भित्रिने रहेछ भनिन्छ त्यो ठुला चाहिँ नि ट्रकदेखि लिएर ठुला चाहिँ नि के अरे यो गाडीहरूदेखि लिएर तपाईँको साना गाडीहरू भन्दा बित्तिकै अब हामी कसरी चाहिँ तपाईँको इम्पोर्ट बेस्ड छौँ भन्ने कुरा त्यसले पनि रिफ्लेक्ट गर्छ त्यो त्यसैले देखिन्छ भने यो चाहिँ अलिकति यो चाहिँ ठुलो रूपमा चाहिँ आउँदा चाहिँ यो गाडीहरू किन्न चाहिँ यसको भोल्युम पनि फेरि ठुलो हुँदो रहेछ त्यसले पनि गर्दा चाहिँ हाम्रो व्यापार घाटाको साइज चाहिँ ठुलो भयो त्यसैले मैले भन्दै थिएँ त्यसो भएर पनि त्यो प्रतिस्थापन गर्ने होइन त्यो प्रतिस्थापन गर्नेतिर पनि हामी जानु पऱ्यो ऊर्जादेखि लिएर अरूमा अरू कतिपय जस्तो शिक्षा र चाहिँ स्वास्थ्यमा तपाईँले अलिकति हबहरू र अलि एक्सलेन्स बढाउनु भयो भने जस्तो छिटपुट रूपमा त देखिया छ नि कतिपय चाहिँ तपाईँको यो मेडिसिनका चाहिँ कलेजेसहरूमा विदेशी आएर पढिरहेका छन् अहिले सबभन्दा तपाईँको धेरै त्यो हाम्रो त्यो व्यापार घाटा वा अझ भुक्तानी सन्तुलनमा केले असर गर्यो भनेर चाहिँ नि तपाईँको हेऱ्यो भनेदेखि एउटा शिक्षा र स्वास्थ्यमा तपाईँले जसरी बढी तपाईँले बाहिर पैसा गइरहेछ त्यसले त्यो पनि एउटा कारक भइरहेको छ त्यसलाई पनि प्रसार त्यसैले 5-7 क्षेत्रमा एउटा सामग्रिक योजना बनाएर हामी पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष यसरी व्यापार घाटा
चाहिँ कम गर्छौ भन्ने स्ट्राटेजीमा चाहिँ जान पर्ने खाँचो र आवश्यकता छ त्यसपट्टी मलाई लाग्छ अझ विशेष चाहिँ नि बजेटको ध्यान अन्तिम प्रश्न गर्न मन लाग्यो सर खास गरी चाहिँ प्रदेशको प्रमुखहरूसँग चाहिँ सीएमहरूसँग चाहिँ प्री बजेट डिस्कसनमा बस्दा चाहिँ उहाँहरूको सबैको एउटै स्वर रह्यो बजेट अपर्याप्त भयो हामीलाई बजेट हामीलाई थप गर्नु पर्यो भने माग भएर आएको छ अहिलेको यो सिलिङ अनुसार चाहिँ प्रदेशलाई चाहिँ बजेट एलोकेट गर्दा चाहिँ विगत गत सालमा जुन बजेट एलोकेट भएको थियो त्यसको साइज चाहिँ बढेर जाने सम्भावना छ पहिले अब बजेट त साइज त बढेर जान्छ नै किनभने कतिपय यो कारणले पनि कि कतिपय तपाईँले कार्यक्रमहरू तपाईँले त्यो केन्द्रमा होल्ड गरेर राख्नु भएको छ यो प्रदेशमा र स्थानीय तहमा जानुपर्ने हो होइन आयोगबाट हामीले सुझाव दिएका छौँ क्यान्डिडेटले यो परियोजनाहरू यो क्षेत्रका प्रदेशमा वा स्थानीय तहमा पठाउनु भन्ने हाम्रो पनि सुझाव छ होइन प्रेसर पनि छ त्यो सरकारलाई आइरहेको छ फेरि सरकारले त्यो होल्ड गर्नुको कुनै कारणै छैन होइन किन गर्ने होइन प्रदेशमा जा प्रकृतिका प्रदेशमा स्थानीय प्रकृतिका स्थानीयमा पठाउने गरिकन तल चाहिँ नि चाहे तपाईँको साइज बढाउने कुरा बढाउनुपर्छ त्यो आफ्नो ठाउँमा छ तर मैले अघि तपाईँलाई अलिकति सङ्केत गरे जस्तो त्यहाँको तपाईँको प्राविधिक र संस्थागत क्षमता होइन परियोजना चयनदेखि लिएर कार्यान्वयन गर्ने क्षमता पनि सँगै बढाउनु पर्ने अवस्था र खाँचो छ नभए हामीले रिपोर्टिङ भइरहेछ नि कतिपय प्रदेशले त खर्च नै गर्न सकेका छैन त्यो पुँजीगत खर्चभित्र म अहिले धेरै टिप्पणी नगरौँ त्यसभित्रको आइटमहरू के हुनु भनेर हेर्नुभयो भने अर्को त्यहाँ प्रश्न गर्नपर्ने ठाउँ चाहिने स्थिति रहन्छ पुँजीगत खर्चभित्र पनि त्यसो भएको हुनाले पहिलो कुरा त पुँजीगत खर्च हो भने पुँजीगत कोर पुँजीगत अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पुँजीगत खर्च भन्ने हुनु पऱ्यो वर्गीकरणमा होइन र अर्को कुरा के हुनु पऱ्यो भने निश्चित मापदण्डका आधारमा परियोजना चयन र कार्यान्वयन गर्ने संस्थागत क्षमता प्रदेशहरूको बढाउनु पऱ्यो र त्यसैले संविधान प्रदत्त अधिकार चाहिँ तल दिने कुरा दिनुपर्छ र सँगै चाहिँ प्रदेश र स्थानीय तहको क्षमता पनि बढाउने र किनभने त्यहाँबाट तपाईँले ठिक ढङ्गले खर्च गर्नुभयो भने त प्रभावकारिता पनि बढ्न सक्छ नि प्रभावकारिता पनि बढ्छ त्यसले हाम्रो सिङ्गो समृद्धिको मार्गमा वा अझ भन्न यसरी भन्न सकिन्छ सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियामा प्रदेश र स्थानीय तहले चाहिँ विकासमा एउटा मोमेन्टम अगाडि बढायो भनेदेखि त्यसले विशेष टेवा पुर्याउन सक्छ त्यो अर्थमा पनि जानुपर्छ मैले फेरि पनि दोहोऱ्याएँ तर उनीहरूको संस्थागत वा प्राविधिक क्षमता बढाउने गरिकन तपाईँले स्रोतलाई चाहिने थप रूपमा पठाउनु पर्ने खाँचो र आवश्यकता छ बहसबाट के म निष्कर्षमा पुगेँ भने सरकारको लागि यो वर्ष चुनौती र अवसरको वर्षको रूपमा रहेको देखिन्छ निश्चित रूपमा किनभने दुई तिहाईको सरकार गत सालको अवस्था के थियो हाम्रो सामु छर्लङ्ग छ यो एकदमै चाहिँ क्रिटिकल इयर हो यहाँबाट आर्थिक समृद्धिका चाहिँ द्वारहरू चाहिँ खुलेर पनि चाहिँ त्यसको ब्रेक थ्रु हुन सकेका थिएन अब यहाँबाट ब्रेक थ्रु भएन भने सरकारले भनेका कुराहरू चाहिँ केवल चाहिँ भाषणमा मात्रै सीमित हुनेछन् अब यो वर्षमा कम्तीमा वास्तविकता र कार्यान्वयनको दिशामा अगाडि बढेको छ भनेर सरकारले चाहिँ आम जनतालाई विश्वस्त पार्नै पर्ने हुन्छ होइन भने जुन प्रकारले आम रूपमा सरकार राजनैतिक दल र नेताहरू आलोचित बनेका छन् यो यसको अझै चाहिँ बन्दै जाने अझै बढ्दै जानेछ अझै चाहिँ यो चाहिँ एक किसिमको चाहिँ जनताप्रति जनतामा निराशा एक किसिमको चाहिँ जनतामा चाहिँ राजनैतिक दलप्रति अविश्वास र अझै चाहिँ सबै यस्तै हो भन्ने किसिमको जुन भावनाबाट हामी चाहिँ एकदमै प्रताडित छौँ त्यो भावनाबाट अझै हामी गुज्रने चाहिँ प्राय निश्चित देखिन्छ आशा गरौँ सरकारका चाहिँ महारथीहरूले चाहिँ यो कुराहरू चाहिँ बुझेको हुनुपर्दछ हामी बुझिएको छैन भनेर कसरी पो भनेर तपाईँ हामी यहाँ कुरा गरिरहँदा उहाँहरू देश चलाउँदै हुनुहुन्छ जानकारी छैन भन्ने पनि भन्ने ठाउँ रहन्न हस्त धन्यवाद समय र सम्वादको लागि मलाई पनि आएर आफ्नो कुरा राख्ने मौका दिनुभएको धन्यवाद धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर दिल्ली राज खनाल हामीले प्री बजेट नीति तथा कार्यक्रममाथि रहेर आजको यो छलफल गऱ्यौँ छलफलबाट धेरै कुराहरू चाहिँ निर्देश भएको छ सरकारले यो वर्षलाई निकै गम्भीरताका साथ बजेट कार्यान्वयनको दिशालाई थप कडाइका साथ अगाडि बढाउनु पर्ने एकदमै चुनौती र अवसरको बिचमा उभिएको देखिन्छ
सरकार यो कार्यमा सफल हुन् हामी सबैको कामना यद्यपि सरकारको यो गतिले सम्भव देखिन्न सरकारको गति फेरिने पर्दछ आजको लागि संवाद यति नै सम्पूर्ण युनिटलाई यतिमा पनि बिदा दिनुहोस्